घरबाट निस्केर चाहिँ कोहीको निधार फ्लाट्टै गएको, कोहीको आँखा फुटेको, कोही ढाड भाँचेको, कोही तिख्रा भाँचेको, कोही हात भाँचेका, कोही खुट्टा नली खुट्टा भाँचेकाहरू पनि सब यो चौरमा पसार पाइरहेको थियो। लाउन एम्बुलेन्स डाकिदिनु पऱ्यो, भुइँचालो चाहिँ छिनछिनमा गएको गएकै थिए। अनि त्यतिखेर अब त्यो बलिफीमा फेरि माथिको चट्टान खुस्किएर बाटो ब्लक भइसकेको थियो, फोन पनि बन्द भयो। अब यतातिर एम्बुलेन्स पनि नआउने, अनि बिरामीहरू त्यतिकै भयो। एउटा नानी उपचार गर्न नपाएर यहाँ झन्डै एक घन्टा डेढ घन्टा जस्तो जिउँदै थियो। अब उपचार समयमा पाएको भए त्यो नानी बाँच्थ्यो। कति महिना, सात वर्ष जस्तो छोरी थियो, छोरी। अनि त्यो नानी चाहिँ उपचार गर्नै नपाएर चोट लागेको, चोट चाहिँ उसलाई ढुङ्गाले आमाले दुगाएर ल्याउँदा ल्याउँदै माथिको ढुङ्गा खोकेर बच्चालाई पर्यो। अनि त्यो बच्चा चाहिँ पछि यहाँ बाहिर निकालेर पनि एक डेढ घन्टा दुई घन्टा पछि बित्यो। अनि पछि यतातिर अरूलाई अब के भन्नु, हरेकले भन्छ लाउन हस्पिटल जानु पाए बाँच्थ्यो होला भन्छ। अब हस्पिटलको जम्मै यही घन्टा दुई तिन घन्टा पछाडि त्यो नानी दुई घन्टा पछाडि बित्यो। त्यसपछि पछाडिपट्टि गएको थियौँ, तलबाट आवाज आयो, निकालिदिनु हामी जिउँदैछौँ, निकालिदिनु निकालिदिनु भन्ने आवाज आयो। तर अब माथिको स्ल्याबै झरिस्या न झ्याल छ न के छ देख्न नसक्ने, स्ल्याब तर यहाँ सशस्त्रलाई भन्दाखेरि यो भैँचालाई